हाम्रो बीचमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु मन्जु। हवस्, धन्यवाद। सबैको ध्यान तपाईँतिर छ। समग्र शिक्षा क्षेत्र ठप्प छ। बालबालिका घरमा बसेका छन्, विद्यार्थीहरू घरमा बसेका छन् र लकडाउनलाई समर्थन गरिरहँदाखेरि अब तपाईँ परीक्षा कहिलेबाट सुरु गर्दै हुनुहुन्छ? गृह कार्य कहाँ पुग्यो? ठ्याक्कै नेपाली जनतालाई बताइदिनुहोस्। सबभन्दा पहिले त यो सबै मतिर छन् केन्द्रित चाहिँ होइन ऋषिजी। पहिलो कुरा, अहिलेको परिस्थितिमा यो कोभिड-19 को जो चाहिँ महाविपत्ति आयो, यसको विरुद्धमा विश्व स्तरमा एउटा महाअभियान चलेको छ। नेपाल पनि त्यो प्रक्रियामा छ। वास्तवमा यसको दिनदिनको घटनाक्रमको विश्लेषण गर्दै कुन दिशामा जानुपर्छ भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले भन्छ र स्वास्थ्य मन्त्रालयले दिएका परामर्शको आधारमा उपप्रधानमन्त्रीको नेतृत्वको उच्चस्तरीय समिति र अन्ततः यसको समग्र कामको नेतृत्व चाहिँ मन्त्री परिषदले गर्छ र मन्त्री परिषदले निर्णय गर्छ। उच्चस्तरीय समितिले निर्णय गर्छ र त्यससँग गाँसिएर मैले ती निर्णयको आलोकमा चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालयसँग सम्बन्धित भएका निर्णयहरू गर्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ स्वाभाविक ढङ्गले मन्त्रालयले आफैले पनि विषयवस्तुलाई हेरिराखेको हुन्छ र कस्तो ढङ्गले जाँदा राम्रो हुन्छ भन्ने कुरा स्वास्थ्य मन्त्रालय उच्चस्तरीय समितिलाई या मन्त्री परिषदलाई आफ्नो पनि राय राख्ने कुरा भयो। त्यो कोणबाट चाहिँ सामान्यतः यो हप्ता, हरेक वर्षको नयाँ वर्षको यो हप्ता चाहिँ हाम्रो विद्यार्थी भर्ना सुरु हुन्थ्यो। विद्यार्थी भर्ना त कतै पनि भएको छैन। 14 देखि 21बाट चाहिँ हाम्रो पठन पाठन सुरु हुन्थ्यो। शिक्षा मन्त्रीको हैसियतले मात्रै होइन, मैले समग्रतामा हेर्दाखेरि हामीले 1 देखि 9 को परीक्षा गराइसकेका थियौँ। अब यो बन्दाबन्दी चाहिँ खुलेको 1 हप्तामा चाहिँ त्यो रिजल्ट गरिदिनुहोस्, सबैलाई म त्यो तपाईँ मार्फतबाट पनि आग्रह गर्न चाहन्छु। अनि कतिपय ठाउँमा मैले सुनेको छु 8 को परीक्षा भएको छैन। त्यो स्थानीय सरकारसँग सोधेर निर्णय गर्नुहोस्, किनभने ऐनले 12 को परीक्षा सङ्घले, 10 को प्रदेशले र 8 को चाहिँ स्थानीय सरकारले गर्ने व्यवस्था गरेको छ। यो अप्ठ्यारो बेलामा पनि हामी 3 तहका सरकारका जो दायित्व छन् तिनीहरूलाई मिलाएर अगाडि बढाउन चाहन्छौँ। त्यो चाहिँ मैले आफ्नो अर्को बनाएको सोच चाहिँ अहिले सोचको लेभलमा छ। यो त्यो के हो भन्दाखेरि जब हामी रिजल्ट प्रकाशित गर्छौँ 1 देखि 9 सम्मको, त्यसपछि स्वाभाविक ढङ्गले भर्ना प्रक्रिया पनि अर्को हप्ताबाट सुरु गर्छौँ। त्यो रिजल्ट निक्लेको अर्को हप्ताबाट। त्यसो गर्दा त्यो भर्ना गर्दाखेरि हामीले अहिलेको यो महाविपत्तिमा, यो महामारीमा हामीले 2टा कुरा लाई बिर्सिनु हुँदैन। एउटा कुरा हामीले बन्दाबन्दीलाई बिर्सिनु हुँदैन, कडाइपूर्वक यसलाई लागू गर्नुपर्छ। दोस्रो कुरा भौतिक दूरी कायम गर्नुपर्छ, होइन? त्यसो गर्दा भर्ना गर्दा पनि यो भौतिक दूरीलाई हामीले कायम गर्नुपर्छ। त्यसो गर्दा मोबाइलबाट, टेलिफोनबाट, अरू पद्धतिद्वारा पनि चाहिँ भर्ना प्रक्रिया अगाडि बढ्न सक्छ। विगतको जस्तो चाहिँ भर्ना प्रक्रिया हुँदैन। हामी त पहिले त र्याली लिएर गएर घर घरबाट चाहिँ बच्चाहरू ल्याएर भर्ना गर्थ्यौँ नि त, होइन? अहिले त्यो मोडेलको हुँदैन। अब रह्यो तपाईँले मलाई सोध्ने भनेको चाहिँ 10 को 11 को 12 को परीक्षा। 10 को 11 को 12 को आज म तपाईँसँग कुरा गरिराखेको छु। ठ्याक्कै जनतालाई बताइदिन्छ, आश्वस्त पार्नु। पहिलेको हाम्रो तालिका के थियो? पहिलेको तालिका के थियो भनेदेखि हामीले एससी को परीक्षा स्थगन गऱ्यौँ। स्थगन गरेको चाहिँ अघिल्लो साँझमा म तपाईँको टेलिभिजनमा पुगेको थिएँ। अब अहिलेको तालिका कोणबाट भोलि 8 गतेबाट हाम्रो चाहिँ 12 को परीक्षा सुरु हुने थियो र त्यसपछि वैशाख 21 गतेबाट हाम्रो 11 को परीक्षा हुने थियो। हाम्रो तालिका केही भत्किएको छैन यत्रो विपत्तिसँग अगाडिपट्टि राखेर हेर्दाखेरि। अब मलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले के भनेको छ भनेदेखि बन्दाबन्दी खुलेको 3 हप्तापछि हामी परीक्षा गराउन सक्छौँ। एउटा चाहिँ प्राप्त भएको सल्लाह यो छ। विश्वविद्यालयहरूको पनि पठन पाठन र परीक्षा रुकेको छ र चाहिँ सिटिभिटीको पनि रुकेको छ। भनेपछि भिसी साहबहरूले पनि के भन्नुभएको छ भन्दाखेरि हामी
3 हप्तापछि चाहिँ हामी परीक्षा गराउने दिशामा जान सक्छौँ। तर कसरी गराउने परीक्षा? जस्तो लकडाउन भइरह्यो भने परीक्षा हुन सक्छ 3 हप्तापछि? लकडाउन भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो, मैले बन्दाबन्दी भन्ने प्रयोग गरेँ, फरक त्यति मात्रै छ। मैले के भने यो बन्दाबन्दी खुलेको 3 हप्तापछि गर्न सकिन्छ भन्ने उहाँहरूको प्रारम्भिक भनाइ छ। तर त्यसभित्रका समस्या के छन् त भन्दाखेरि लकडाउन खुलेको 3 हप्तापछि परीक्षा सुरु हुन सक्छ भने तपाईँले सङ्केत गर्नुभयो। विश्वविद्यालयका भिसीहरूले राष्ट्रिय परीक्षा बोर्डसँग गरिएका अनौपचारिक छलफलको आधारमा, औपचारिक छलफलको आधारमा मलाई प्राप्त भएको सल्लाह हो यो, होइन त? तर सामाजिक दूरी त कायम राख्नुपर्छ। कसरी विद्यार्थीहरू पढ्न जान्छन्, कसरी भर्ना हुन्छ, कसरी परीक्षा हुन्छ? अर्को प्रश्न के छ भनेदेखि नि अहिले त चाहिँ 243वटा शैक्षिक संस्थाहरूमा चाहिँ क्वारेन्टाइन छ, अनि विश्वविद्यालयका कलेजहरूमा पनि क्वारेन्टाइनको व्यवस्था गरिएको छ। र आवश्यक पर्छ भन्दाखेरि क्याम्पसहरू र युनिभर्सिटीलाई पनि अहिलेको अवस्थामा विपदको लागि प्रयोग गर्न सकिन्छ भनिएको छ। अब कुरा के रह्यो त भन्दाखेरि यो सङ्कट कस्तो हुन्छ भन्ने कुरामा निर्धारण गर्छ। तपाईँले भन्न सक्नुहुन्छ ठ्याक्कै यो होला भनेर भन्न सक्नुहुन्न नि। अस्तिको दिन उदयपुरको कुरा आयो, केही दिन अगाडि वीरगन्जको कुराहरू आयो, यहीँ काठमाडौँ पेप्सी कोलाका घटनाहरू आए। पहिले हामी 14 दिन क्वारेन्टाइनमा बस्दा हुन्थ्यो भन्थ्यौँ, अहिले 28 दिनपछि चाहिँ सङ्क्रमण देखिएका छन्, 32 दिनपछि देखिएका छन्। हाम्रो देशको मात्रै स्थिति हेरेर हुँदैन, हामी चाहिँ तीनतिरबाट भारतबाट घेरिएका छौँ, खुला सीमा छ, भारतको चाहिँ सङ्क्रमण बढिराखेको छ। अनि त्यो कस्तो हुन्छ भन्ने कुरा पनि हेर्नुपर्छ। र अर्को कुरा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भन्ने कुरा, विश्वले गर्ने विश्लेषणलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसैले यो चाहिँ अलिकति विज्ञहरू र वैज्ञानिक समुदायले भनेको आधारमा धारणा बनाउनुपर्छ। मेरा संरचनाहरूले त यो ढङ्गले जान सकिन्छ भन्नुभयो, फेरि तपाईँले चाहिँ त्यसो मोटामोटी तपाईँको एउटा सङ्कल्प छ, दृष्टिकोण छ, मेरो छ, परीक्षा जसरी नै सुरु गर्ने होइन, जसरी पनि भन्ने शब्दमा अहिले नजाउँ। म पहिलो कुरा चाहिँ यो बाध्यात्मक ढङ्गले जबरजस्ती गर्नेमा छुइनँ पहिलो। तर हाम्रो नेपाली समाज कस्तो छ भन्दाखेरि अलिक परीक्षामुखी छ क्या। परीक्षा भनेपछि विद्यार्थी पुरै छुट्टी लिएर परीक्षामा लाग्ने, अभिभावकलाई पनि बच्चाहरूको परीक्षा भनिसकेपछि सबै कुरा छोड्ने। अलिकति हाम्रो प्रणाली चाहिँ यस्तो प्रणाली भयो कि 3 घन्टा लेखेको आधारमा चाहिँ यो सक्षम भयो भनेर प्रमाणपत्र दिने पद्धति भयो। मैले त पहिलेदेखि भन्दै आएको थिएँ यो पद्धति भत्काउनुपर्छ। यो अब चाहिँ स्वतन्त्र सिकाइको तरिका चाहिँ विकास गर्नुपर्छ। तपाईँ कुनै एउटा चाहिँ यो चाहिँ औपचारिक शिक्षा मात्रै होइन, अनौपचारिक र विविध पद्धतिद्वारा पनि सिक्न सकिन्छ। स्कुलभित्र कलेजभित्र सिक्ने भनेको त एउटा सानो संसार हो नि। सिक्ने त थुप्रै बाहिर अरू धेरै उपाय छन्, बाटा छन्, पद्धति छन्, सामग्रीहरू छन् नि त। हाम्रो सिकाइ केन्द्रित भएन क्या शिक्षामा चाहिँ। त्यसको कारणले अहिले मैले अब चाहिँ एउटा अवसर प्राप्त भएको छ। यो सङ्कटले हामीलाई शिक्षामा नयाँ ढङ्गले जानलाई चाहिँ अभिप्रेरित गरेको छ, बाध्य बनाएको छ, हामी त्यो दिशामा जान्छौँ। तर अहिले त मैले 10, 11, 12को परीक्षा त परीक्षा गराउनै पर्दछ। सङ्कटको अवस्था हेरिसकेर अहिलेसम्म विश्वमा जुन ढङ्गको छ तुलना गरेर हेर्दाखेरि हाम्रो सङ्क्रमण कम छ र हामीलाई के विश्वास छ भनेदेखि हामीले यसलाई व्यवस्थित ढङ्गले यसलाई व्यवस्थापन गर्ने प्रक्रियामा लागेका छौँ। त्यस कारणले मैले जेठसम्म पनि चाहिँ 10, 11, 12को परीक्षा गराउन सकेँ भने 70 दिन हाम्रो चाहिँ रिजल्ट निकाल्न लाग्थ्यो। हामी 1 महिनादेखि 40 दिनसम्म त्यसलाई सम्पन्न गर्न सक्यौँ भनेदेखि मलाई लाग्दछ दसैँ तिहार छैठ अगाडि, हाम्रा चाडपर्व अगाडि हाम्रो पठन पाठन सुरु भयो भने हाम्रो शैक्षिक सत्र भत्किँदैन। एसईको परीक्षा अब तपाईँ गर्नुहुन्छ कि रोक्नुहुन्छ कि नयाँ प्रणालीमा नयाँ मापदण्डमा जानुहुन्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलजीको संयोजकत्वमा एउटा समिति बनाएको छ परीक्षासँग सम्बन्धित सबैलाई जोडेर। र तपाईँहरूले अहिलेको स्थितिमा सरकारले के गर्नुपर्छ, शिक्षा मन्त्रालयले के गर्नुपर्छ, उच्च स्तरीय समितिले के गर्नुपर्छ, मन्त्री परिषदलाई मैले दिने सुझाव के हुन सक्दछन्, तपाईँहरू ठ्याक्क रिपोर्ट दिनुहोस्। अहिले विज्ञहरूका फरक फरक कुराहरू आएका छन्। विज्ञका कुरा पनि सुन्नुहोस्, सबैका कुराहरू सुन्नुहोस्, सबैलाई सोध्नुहोस् र दिनुहोस्। म परीक्षाको पक्षमा छु मैले भन्दाखेरि। तर परीक्षा गर्ने तरिका, परीक्षाका चाहिँ प्रणालीहरू
यो सबै पक्षमा पनि ध्यान दिनु पर्यो। हिजो हामी चाहिँ त्यसमा के गर्थ्यौँ परीक्षा भन्दाखेरि प्रणालीमा आमूल परिवर्तन हुन्छ एससीको। अहिले म आमूल भन्ने शब्द लिन्न। अहिलेको परीक्षाले मागेको हदसम्म चाहिँ सुधार नगरिकन परीक्षा गराउन नै सकिँदैन। अर्को वर्षसम्ममा हामीले आमूल परिवर्तन पनि जानुपर्ने हुनसक्दछ। तपाईँ पठन पाठन चाहिँ एउटा पद्धतिबाट गर्ने अनि परीक्षामा चाहिँ आएर आमूल परिवर्तन खोजेर हुन्छ र? त्यही कारणले पढाइलाई तपाईँले नयाँ ढङ्गले सिकाइ केन्द्रित परिवर्तन गरिसकेपछि मूल्याङ्कन हो नि परीक्षा भनेको त। त्यो मूल्याङ्कन पनि हामीले त्यो कुरा खोज्न सक्दछौँ। अहिले कम्तीमा पुरानो पद्धति अन्तर्गत परीक्षाको तयारी गरेको हुनाले हामीले सकेसम्म परीक्षा गराउने गरेरै जानुपर्दछ। त्यसमध्येमा सङ्कट कस्तो हुन्छ भनेर मात्रै भन्न सकिन्छ। अहिले कुनै त्यस्तो चाहिँ व्यक्ति छैन जसले सङ्कट यो हुन्छ यति गतेबाट हुन्छ र यो हुन्छ भन्न सक्छ। वर्तमान सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताको समर्थन छ। लकडाउनमा जनता घरमा बसिरहेछन्, होम क्वारेन्टाइनमा त ठुलो उपलब्धि हो नि त सरकारको लागि। त सरकारले जे भन्यो जनताले त्यही माने। र आज अभिभावक र विद्यार्थीको एउटा प्रश्न छ तपाईँमाथि ऋषि धमलाजी। शिक्षा मन्त्रीले अब हामीले स्कुल जानको लागि कहिलेसम्म पर्खनु पर्ने हो त्यो चाहिँ खुलासा गर्दै हुन्थ्यो नि, जनता जान्न चाहन्छन् कार्यक्रम भनेर मलाई धेरैले फोन गरेका छन्। तपाईँ मार्फत तपाईँलाई सोध्ने सबै र नसोध्ने अभिभावकहरूलाई पनि, विद्यार्थीहरूलाई पनि, शिक्षामा सरोकार राख्नेहरूलाई पनि यसो भनिदिनुहोस् कि यो बन्दाबन्दी खुलिसकेपछि पनि स्कुलको वातावरण चाहिँ औपचारिक शिक्षा लिने खालको हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ वैज्ञानिक समुदाय विज्ञहरूले भन्नुपर्छ हामीलाई। वातावरण कस्तो हुन्छ? क्वारेन्टाइनमा भएको स्कुलमा बच्चा पठाउनु मिल्छ कि मिल्दैन? त्यसको सफाई गर्ने प्रक्रिया हुन्छ, त्यसले पार्ने प्रभाव हुन्छन्, मनोवैज्ञानिक पक्षहरू हुन्छन्। हामीले त्यो सबै कुरालाई ध्यान दिएर हेर्नुपर्दछ। यतिखेर पहिलो कुरा चाहिँ सङ्कट हो, यो महाविपत्ति हो, यो कोभिड-19 को चाहिँ भाइरससँगको लडाइँ हो हाम्रो। त्यसलाई हामीले चाहिँ परास्त गरिसकेपछि अनि हामी स्वाभाविक जीवनमा फर्किन्छौँ र स्वाभाविक जीवनमा फर्किसकेपछि मात्रै जो औपचारिक स्कुलमा जाने कुरा हुन्छ। तर मैले अहिले तपाईँ मार्फत सबै अभिभावकहरूलाई, सबै विद्यार्थी भाइ बहिनीहरूलाई, सबै शैक्षिक संस्थालाई के आग्रह गर्न चाहन्छु भने विकल्पहरू अहिलेदेखि नै थालौँ। अहिले जस्तो भनौँ एससीको परीक्षाको तयारी भएका भाइ बहिनीहरूको लागि नेपाल टेलिभिजनबाट 9 र 10 को अहिले भर्चुअल क्लास चलिराखेको छ। त्यसबाट तपाईँहरू सिक्नुहोस्। 11 बजेदेखि 3 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म आइराखेको छ। अहिले हाम्रो यहाँ महानिर्देशकको नेतृत्वमा हामीले शिक्षाको एउटा चाहिँ टोली बनाएका छौँ। हामीले हिजो दूर शिक्षाको कार्यक्रम बनाएका थियौँ। त्यो ल्याउन सकिन्छ अहिले, एफएमबाट पढाउन सकिन्छ अहिले। अनि म टेलिभिजन एसोसिएसनको अध्यक्षसँग मैले यो बारेमा छलफल गरेँ। उहाँहरूले पनि हामी छलफल गर्छौँ, उहाँले पनि भन्नुभएको छ। केबलहरूलाई हामी यो बेलामा प्रयोग गर्छौँ। तपाईँलाई सम्झाउँछ, म 72 मा शिक्षा मन्त्री हुँदाखेरि नाकाबन्दीको बेलामा हामीले एफएमबाट पनि टेलिभिजनबाट पढाएका थियौँ नि त। त्यो विकल्प थियो नि त। यतिखेर सबैले सोच्नुपर्ने कुरा चाहिँ आजै चाहिँ यतिखेर गर्न सकिने विकल्प के हो? मैले एउटा दृष्टान्त दिएँ। त्यसो गर्दा हामी राम्रो के रहेछ भने पाठ्यक्रम विकास केन्द्रसँग मिलेर हाम्रा केही सामग्री तयार भएका रहेछन् 1 देखि 8 सम्मको। अहिले 9 र 10 को पनि सामग्री तयार भएको छ। निजी क्षेत्रले पनि अरू सामग्री तयार गरेको छ। म यो बिचमा यो सबै सामग्रीहरू तयार गरेर विद्यार्थी र अभिभावकहरूको लागि विकल्प दिँदैछु। तयारी के ठ्याक्कै, किनभने आजको दिनमा जनता जान्न चाहन्छन् तपाईँले पढाउने पद्धति अब अनलाइन मार्फतै हो। अहिले विकल्प हो। विकल्प भनिसकेपछि त्यो मूल अहिले बनिसक्दैन। पहिलो कुरा अहिले यतिखेर चाहिँ घरमा बसेर टेलिभिजन हेरेर अनि बच्चाहरूसँग अभिभावक पनि बसेर चाहिँ पढाउन सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ अहिलेको बेलामा। तपाईँले यसो हेर्नुभयो भनेदेखि। अर्को कुरा कतिपय ठाउँमा हाम्रो चाहिँ टेलिभिजन पुग्दैन। हामीले चाहिँ त्यहाँ अरू पद्धति अपनाउनु पर्ने हुन्छ। हामीले चाहिँ लोकल एफएमहरूलाई चाहिँ हामीले चाहिँ सामग्री दिनुपर्छ। तपाईँलाई थाहा छ यो विद्यार्थीमा अनलाइनको एक्सेस छैन मन्त्रीज्यू, आजको दिनमा छैन। देशभरिको कुरा गर्दाखेरि छैन। हामीलाई जानकारी छ कि मोबाइललाई जोड्दाखेरि झन्डै 70% जतिसँग यो गाँसिन सक्छ कि भन्ने विज्ञहरूले भन्नुभएको छ। हामी अझै त्यसलाई हेर्छौँ। म विद्यालय शिक्षा स्थानीय सरकार अन्तर्गत व्यवस्थित गरिएको हुनाले
हामीले तयार गरेका सामग्री सबै जम्मा गर्छौँ, यता हामी प्रयोगात्मक ढङ्गले केही गर्न खोज्दैछौँ, त्यो सामग्री तयार गरेर हामी लोकल सरकारलाई दिन्छौँ र लोकल सरकारले एफएमबाट, लोकल केबलबाट, टेलिभिजनबाट विविध ढङ्गले अहिले एउटा तपाईँलाई एउटा राम्रो चाहिँ शिक्षक महासङ्घले चाहिँ शिक्षकहरूको रोस्टर बनाइदिएको छ र विद्यार्थीले कुनै विषय बुझेन भनेदेखि टिचरलाई सम्पर्क गर्यो भने टिचरले गाइड गरिदिन्छ। अहिले कर्णालीमा गर्नुभएको छ, गण्डकीमा गर्नुभएको छ, अरू ठाउँ पनि आज बिहान पनि मेरो छलफल भएको थियो। मतलब विद्यार्थीहरूले हेडमास्टरलाई फोन गर्नु पऱ्यो, मलाई यो समस्या पऱ्यो सर, तपाईँले त्यहाँबाट सहयोग गरिदिनुहोस् भनेर भन्नु पऱ्यो। उहाँको दायित्व, उहाँको सहयोग मात्रै कुराभित्र होइन यो। अनि मतलब यो बेला चाहिँ मैले अभिभावकलाई के भन्न चाहन्छु भनेदेखि अहिले तपाईँले कुन मितिबाट कतिखेर कक्षा सुरु हुन्छ भनेर नसोध्नुहोस्। अहिले यो भाइरस कस्तो छ, अहिले भाइरस कस्तो छ, यसको चरित्र कस्तो छ, यसले कस्तो चाहिँ असर गर्दो रहेछ, अमेरिकाको, तपाईँ चाहिँ स्पेनको, तपाईँ चाहिँ इटालीको, बेलायतको घटना देखिराख्नु भएको छ नि, कस्ता कस्ता प्रणाली निर्माण भएकाहरू धराशायी भएका छन्। हामीले भौतिक दूरी कायम गर्ने हो भनेदेखि, म यो सामाजिक दूरी भन्दिनँ, म चाहिँ भौतिक दूरी भन्छु। कसरी भौतिक दूरी भनिरहनु भएको छ तपाईँ, के कारणले? भौतिक दूरी तपाईँ र म अहिले एउटा तर हाम्रो देशमा सामाजिक दूरी भनेर भन्न थाले सबैले। होइन, भनिराख्नु भएको छ, विज्ञहरूले पनि यो बारे सोचौँ, हामीले पनि यो शब्दहरू प्रयोग गरेका छौँ। हामीले हाम्रो सामाजिक एकता त हामीले कायम गर्नुपर्दछ होइन अहिलेको बेलामा। तर व्यक्ति व्यक्तिको बिचमा चाहिँ घरमा पनि यो कुरा जरुरी पर्छ, अरू ठाउँ पनि जरुरी पर्छ, तपाईँको टेलिभिजन पनि यो जरुरी पर्छ। यो चाहिँ के छ भनेदेखि दुईजनाको बिचको प्रत्यक्ष सम्पर्कबाट, र्यालबाट, सिगानबाट, आँखाका चाहिँ आँसुबाट यो सर्छ सङ्क्रमण हुन्छ भनिसकेपछि त्यति दूरीमा हामी बस्नु पर्यो। यो भौतिक दूरी भन्ने मैले भन्न चाहेँ। त्यो कक्षा कोठामा चाहिँ त्यो भौतिक दूरी कायम हुन सक्छ कि सक्दैन? अब हामीले हाम्रा हिजोका बेन्च डेस्कहरू, प्रश्नको उत्तर चाहिँ जनताले त्यही खोजेका छन्। हो, त्यसैले यो त हामीले कक्षामा त भौतिक दूरी तपाईँले कायम गर्न सक्ने अवस्थामा स्कुलहरूलाई वातावरण निर्माण गर्न सक्नु चाहिँ सक्नुहुन्न। मैले हाम्रो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको साथीहरूलाई 1995बाट हाम्रा चाहिँ एसयुका केन्द्रहरू छन्, यो हिजोको थियो। अब यो विपद पछाडिको स्थितिमा हामी त्यतिबाटै केन्द्रमा रहन्छौँ कि हामी विस्तार गर्छौँ? हामी यो भौतिक दूरीलाई कसरी कायम गर्छौँ? हामी हेल्थ डेस्कलाई कसरी प्रबन्ध गर्छौँ? त्यही बिमारी भयो भने बच्चाको लागि चाहिँ आइसोलेसनको व्यवस्था कसरी गर्दछौँ हामीहरू? हामी त्यहाँ आउने बेलामा चाहिँ ज्वरो आएको छ कि छैन भने हेर्छौँ कि हेर्दैनौँ? उनीहरूलाई स्ट्रेसबाट हामी कसरी मुक्त पार्दछौँ? त्यस कारणले यो सबै पक्षलाई ध्यान दिएर हामीले भन्नुपर्ने हुन्छ। त्यस कारणले मैले अभिभावकलाई के भन्न चाहन्छु भने तपाईँले एउटा राम्रो समय पाउनुभएको छ, आफ्ना केटाकेटीहरू सहित बसेर तपाईँले पनि बच्चासँग चाहिँ तपाईँ पनि सँगै बस्नुहोस्। सिक्ने कुरा भनेको त स्कुलमा पढेर मात्रै सिक्ने कुरा होइन। त्यो मान्छेले यो ज्ञान भनेको प्रकृतिलाई बुझ्ने क्रममा र समाजलाई बनाउने क्रममा जे अनुभव सँगाल्यो त्यसलाई ज्ञान भनिन्छ। त्यो ज्ञानलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने माध्यम चाहिँ शिक्षा हो। हामीले के बुझ्यौँ भने औपचारिक रूपमा कक्षा कोठामा गएपछि मात्र यो ज्ञान प्राप्त हुन्छ, होइन यो कुरा। कक्षा कोठा पनि हो, एउटा समय पुस्तक र टिचरहरू ज्ञानका स्रोतका केन्द्र थिए। तपाईँ अहिले हेर्नुहुन्छ भने अनलाइन र अफलाइन यति धेरै विषयहरू छन्, यति धेरै पद्धति छन्, यति धेरै सामग्री छन्। त्यो बच्चाको सिकाइलाई पो तपाईँले चाहिँ प्रस्फुटित गरिदिने। मलाई जतिखेर पनि विद्यार्थीहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ पढ भनिराखेको यो मन पर्दैन। तनाव जस्तो दिनु हुँदैन उनीहरूलाई। तर अहिले यो अवस्थाखेरि विद्यार्थीहरू तनावमा छन्, टेन्सनमा छन्। त्यसैले त अभिभावकको काम, तपाईँ हाम्रो टेलिभिजन, हामी तपाईँ सबैको काम चाहिँ तनाव घटाइदिने, विषय बुझ्ने, बिहान कति बजे उठ्ने, बिहान उठेर किन व्यायाम नगर्ने, किन एक्सर्साइज नगर्ने, किन योग नगर्ने, किन ध्यान नगर्ने, किन चाहिँ केटाकेटीहरूले भान्सामा अलिकति सहयोग नगर्ने आमा बाबालाई, त्यो श्रममा किन उनीहरू सहभागी नहुने, कति घन्टा उनीहरूले परीक्षाको तयारी गर्ने, अलिकति मनोरञ्जनसँग उनीहरूलाई जोडी दिइदिने, अलिकति चाहिँ घरमा अहिले तपाईँ चाहिँ घरका परिवारसँग बसेर कुरा गर्न नपाएको धेरै भएको थियो, यो अवसर प्राप्त भएको छ। यसलाई किन ज्ञानको लागि प्रयोग नगर्ने, एकले अर्कालाई बुझ्ने कुरालाई किन प्रयोग नगर्ने? भयबाट होइन, निर्भयतापूर्वक बच्चाहरूलाई निर्माण गर्ने एउटा अवसर पनि हामीले प्राप्त गरेका छौँ। मलाई चाहिँ घर घरले गरेका प्रयोगहरू पनि सार्वजनिक गरिदिनुहोस्, ताकि चाहिँ एउटा घरले गरेको राम्रो कुरा अर्को घरले सिक्दछ चाहिँ। अब हामीले यो समग्र प्रक्रियामा यो चाहिँ अभिभावक, शिक्षक र विद्यार्थी चाहिँ शिक्षाका रूपान्तरणका कोर पात्र हुन्।
हिजो हामी एक ढङ्गले त्यो कुराको व्याख्या गरिराखेका थियौँ, यो बदलिएको परिस्थितिमा त्यो कोर होइन, पात्रहरूले हाम्रो फेरि समाज भूमिका खेल्नु अन्तर्राष्ट्रिय पर्यो। क्षेत्र देश नै बदलिएको परिस्थितिमा गइसकेका छ होइन। विश्व विश्वले। कोरोनाको महामारीमा फसिसकेका छ। रोकथाम गर्न, नियन्त्रण गर्न विश्व लागेको छ। अझै पनि कसैले पनि भ्याक्सिन उत्पादन गर्न सकेका छैन। विश्वले औषधिहरू उत्पादन भएको छैन। यो अवस्थामा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा यो महामारी लम्बिरह्यो भने यसको असर त नेपालमा पनि पर्छ, शैक्षिक क्षेत्रमा त झन् बढी पर्छ। विद्यार्थीहरू पढ्न पाउँदैनन् र विश्वभर अनलाइन मार्फत एकदम व्यापक रूपमा कोर्सहरू सञ्चालन भइरहेछ। आज हामी विज्ञान र प्रविधिको युगमा छौँ। हाम्रो देशमा पनि तपाईँले दूरशिक्षा मार्फत करोडौँ रुपियाँ खर्च गरिरहनु भएको छ। अहिले आएर त्यतातिर तपाईँको ध्यान गएको छैन। अब टोटल विज्ञान र प्रविधिको रूपमा तपाईँ सफल शिक्षा मन्त्री बन्ने, सम्पूर्ण टेक्नोलोजी प्रयोग गर्ने, घरमै बसेर मान्छेलाई डिग्री पास गराइदिने, त्यो कति सम्भव छ? पहिलो संसारमा अहिलेको सङ्कटको बेलामा विभिन्न देशको प्रयोग हेर्नु चाहिँ एकै खालको छैन। पहिलो है, मैले सुने झन्डै 100 वर्ष अगाडि स्पेनिस फ्लूको समस्या आएको बेलामा तपाईँ चाहिँ विश्वविद्यालय चाहिँ चलाउने कि नचलाउने बहस उठ्यो है। अब कतिपय 1-1.5 वर्ष पछाडि सञ्चालित भए। तपाईँले यो कुरा पनि बुझाउनु पर्छ। हाम्रो काम यतिखेर सत्य तथ्य राख्ने, हामी सबैले विश्लेषण गर्ने र अगाडि बढ्ने कुरा हो। यो सङ्कट तपाईँ चाहिँ दिनौँ जसो चाहिँ बिहान उठेर तपाईँ चाहिँ आज बिमारीको सङ्ख्या कति पुग्यो र मृत्यु कति भयो, निको भएर कति गए, तपाईँको टेलिभिजनबाट पनि प्रसारण गरिराख्नु भएको छ नि। हामी आफै पनि अब दोस्रो चरणबाट तेस्रोमा जान सक्ने सम्भावनाको बिचमा छौँ। अहिले तपाईँ उदयपुरको घटना, अरू ठाउँको घटना, त्यस कारणले अहिले यो कुरा कसैले भन्न सक्दैन। सङ्कट कस्तो हुन्छ त्यसैको आधारमा यो निर्धारण हुन्छ एउटा। तर मैले अहिले भन्न सक्ने कुरा के हो, नेपालको स्थितिलाई हेर्दा योभन्दा भयावह स्थितिमा गएन भनेदेखि हामीले हाम्रो समग्र यसले हाम्रो अर्थतन्त्रमा पारेको प्रभावलाई पनि हेरेर हामीले नयाँ रणनीति अन्तर्गत जानै पर्दछ। जाँदाखेरि सबभन्दा अन्तिममा चाहिँ एक ठाउँ बसेर पठन पाठन गर्ने प्रक्रिया सुरु हुन्छ, बुझिराख्नुहोस्। किनभने तपाईँले त्यो भौतिक दूरी चाहिँ कायम गर्नुपर्छ। त्यो टिचर विद्यार्थीको बिचमा, विद्यार्थी विद्यार्थीको बिचमा, तपाईँले लिएर जाने स्कुल बसहरूको बिचमा, अरू ढङ्गले पनि। र त्यहाँ चाहिँ त्यो चाहिँ एउटा मनोवैज्ञानिक त्रासबाट मुक्त पनि त्यसलाई बनाउनु पर्दछ। त्यसैले यो कोणबाट हामीले नकारात्मक घटना हो यो, तर एउटा अवसर हामीले प्राप्त गरेका छौँ। हामी पहिलेदेखि पनि हामी प्रविधि मैत्री शिक्षा नबनाई शिक्षामा हामी रूपान्तरण पनि गर्न सक्दैनौँ, सुशासन पनि ल्याउन सक्दैनौँ, पहिलेदेखि भनेका थियौँ। अब हामीले चाहिँ अहिले 70% चाहिँ मोबाइल सहितको पहुँच भएको ठाउँमा यसलाई 100% कसरी पुर्याउने, हामी दूरसञ्चारसँग पनि छलफल गरिराखेका छौँ। हामी अहिले तपाईँ चाहिँ अनलाइन एजुकेसनमा जाने बित्तिकै तपाईँले पहिले त चाहिँ सामग्री उत्पादन गर्नु पर्यो। हामीसँग कति सामग्री छ? अहिले हामी 1 देखि 10 सम्मको सामग्री दिने अवस्थामा छौँ। 11-12को पनि सामग्री तयार भएको छ। अब डिजिटल नेपालको अवधारणासँग यसलाई जोड्दाखेरि चौतर्फी सबै पहल गरिसकेर विद्यालय शिक्षाको चाहिँ 12 सम्मको कुरा भयो होइन। अनि प्राविधिक शिक्षाको पनि त्यही ढङ्गले तयारी गर्नु पर्यो। युनिभर्सिटीलाई त मैले भनिसकेँ, तपाईँहरू अनलाइनमा जानुहोस्। त्यो वास्तवमा चाहिँ मास्टर्स गर्नेहरूको लागि, एमफिल गर्नेहरूको लागि कुनै समस्याको कुरा भएन। ब्याचलरको लागि पनि यो तयारी गर्ने कुरा हुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने अलि स्पेसलाइज विषयमा चाहिँ यो कुरामा गर्न सजिलो हुन्छ, अरूमा चाहिँ अलिकति तयारी गर्नुपर्छ भन्नुभएको छ। त्यसैले सामग्री तयारी, प्रविधि पुर्याउने कुरा, जनशक्ति तयारी गर्ने कुरा, अनि फेरि विद्यार्थी र युनिभर्सिटी र स्कुलहरूसँग पनि त चाहिँ त्यो संरचना त हुनु पर्यो नि त, त्यो साधन त हुनु पर्यो नि। अहिले हाम्रो सबै शिक्षा क्षेत्रमा बसेर, शिक्षा मन्त्रालयमा बसेर राम्रो काम गर्नु भएको छ। म खुलेर प्रशंसा गर्छु मन्जु। केही सीमित निजी क्षेत्रका संस्थाहरूलाई ई क्लास पनि सञ्चालन गर्नको लागि आजको दिनमा तपाईँले अनुमति दिनुभएको छ नि, त्यो प्रभावकारी भएको छ, परिणाममुखी भएको छ, आगामी दिनमा अगाडि बढाउन सकिन्छ। अहिले चाहिँ हाम्रो डिजीको संयोजकत्वमा हामीले ई क्लाससँग सम्बन्धित भएको समीक्षा गर्न हामीले दिएका छौँ। म आफैले पनि निजी क्षेत्रले तयार गरेका सामग्रीबारे पनि छलफल गरिराखेको छु, संस्थासँग पनि गरिरहेको छु, इन्डिभिजुअल स्कुलहरूले जो प्रयोग गरेको छ उहाँहरूसँग पनि कुराकानी गरिराखेको छु। एक प्रकारले भन्नुहुन्छ भनेदेखि प्राइभेटले यसलाई म्यानेज गर्न त्यति गाह्रो छैन यो कुरा, किनभने प्राइभेट स्कुलहरू सहर केन्द्रित छन् मूलभूत रूपमा
हामीलाई चाहिँ यो पब्लिक स्कुलमा यो म्यानेज गर्न गाह्रो हो, तर पब्लिक स्कुलमा यो म्यानेज कसरी गर्न सकिन्छ भनेर यसका सूक्ष्म प्रक्रियामा हामी लागेका छौँ। हामीले गर्नै पर्छ। त्यसो निजी क्षेत्रले ई क्लास मार्फत पनि कक्षा सञ्चालन गर्न सक्छ। उहाँहरूले चाँडै सक्नुहुन्छ। पठन पाठन अगाडि बढाउन सक्छन्। सहर बजारमा यो सम्भव छ। त्यसैले मैले अघि तपाईँलाई भने तपाईँले निर्देशन दिनु भएन निजी क्षेत्रका सञ्चालकहरूलाई, स्कुल कलेज सञ्चालकहरूलाई? मैले आफ्नो तर्फबाट मेरो सोच अहिले तपाईँसँग मार्फतबाट पनि म राखिराखेको छु। औपचारिक रूपमा मैले कार्यटोलीहरू बनाएको छु। कार्यटोलीहरूको रिपोर्टहरू आउँछन्। रिपोर्ट आइसकेपछि हामी औपचारिक रूपमा हामी संस्थागत निर्णय गर्छौँ। कतिपय कुरा मैले प्रदेशको सरकारलाई आग्रह गर्नुपर्छ, कतिपय कुरा लोकल सरकारलाई आग्रह गर्नुपर्छ। हामी यो साझा सूचीमा पनि छ, सङ्घीयतालाई पनि ध्यान दिनुपर्छ, सबै मिलेर यसलाई लिएर जानुपर्छ। त्यस कारणले हामी यो कुरामा धेरै छैन, बरु यसको लागि चाहिने खर्च कति हो, अर्थतन्त्रमा यत्रो असर परेको बेलामा हामी यो बढेको खर्चलाई हामी कति धान्न सक्दछौँ, कति महँगो छ भन्ने बारेमा तपाईँले अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छैन? हो, मैले यो विषय पनि उठाएको छु। अनि हामीलाई चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यहाँ हेरिदिनुपर्छ भनेर सञ्चार मन्त्रीसँग पनि मैले आग्रह गरेको छु। त्यस कारणले हामी यो प्रक्रियामा छौँ। तर तपाईँले चाहिँ दसैँ अघि चाहिँ क्लास सञ्चालन हुन सक्दैन, पढाइ सञ्चालन हुन सक्दैन भनेर किन बोल्नुभयो? विद्यार्थीहरू त्रासमा छन्, अहिले मैले त कहीँ बोलेको छैन। अन्यलमा छन्। मैले कहीँ बोलेको छैन। शिक्षामन्त्री होइन, के भन्छ भने हिजो एउटा टेलिभिजनमा मैले चाहिँ कुराकानी गरेँ। मैले अनलाइनबाटै इन्टरभ्यू दिएको थिएँ। अनि बोल्दा बोल्दै पनि मिलेन है, तपाईँहरू फेरि बन्द गरेर खोल्नुहोस् भने मलाई लाग्छ स्टुडियो र कन्ट्रोल रुमको बिचमा केही प्रब्लम थियो। मैले चाहिँ के भने, अघि तपाईँलाई जे कुरा भने, मलाई लाग्दछ मैले बनाएको यो तालिका अन्तर्गत चाहिँ स्थिति भएन र चाहिँ अलिकति सामान्यकरणको दिशामा गयो भनेदेखि दसैँ अगाडिसम्ममा पठन पाठन सुरु भयो भने शैक्षिक सत्र भत्किँदैन। मैले जाडोको बिदा, गर्मीको बिदा, चाहिँ चाडपर्वका बिदाहरू कटाएर अतिरिक्त पठन पाठन गरेर हाम्रो कस्तो भने विद्यालय शिक्षामा चाहिँ 220 दिन चाहिँ स्कुल चल्नु पर्दछ, 192 दिन चाहिँ कम्ती एउटा विद्यार्थी चाहिँ कक्षामा जानुपर्छ भन्ने जो पुराना मान्यता छन् तिनीहरूलाई पक्रिएर हेर्दाखेरि मैले यो शैक्षिक सत्र चाहिँ परिवर्तन हुन नदिने भन्ने अन्तर्गत चाहिँ म सोचिराखेको छु भनेको थिएँ। मैले किन त्यसो भन्ने थियो र, होइन? त्यस कारणले तपाईँ मार्फत पनि भएको पनि त्यही हो। पछि फेरि टेलिभिजनले चाहिँ एबी न्युजबाट आएको थियो, उहाँहरूले आफैले करेक्सन गरेर मैले बोलेकै कुरा त्यहाँ रेकर्ड छ, उहाँले राखि नै सक्नुभएको। त्यसो भए मान्छे तपाईँले जुन कुरा भन्नुभयो, विदेशमा बस्ने नेपालीहरू आज विद्यार्थीहरू खास गरी अलपत्र परिरहेका छन्। अस्ट्रेलियामा त्यस्तै अवस्था छ, युरोपमा त्यस्तै अवस्था छ। ती विद्यार्थीहरूलाई पठन पाठन गराउनको लागि नेपाल सरकारले विदेशमा रहेका नेपालीहरूको मागलाई सम्बोधन गर्न सक्छ? सरकारले हरेक पटक जो समस्याहरू आएका छन् आइसकेपछि पहल गरेको छ। पहिलो हाम्रो यतिखेरको मान्यता चाहिँ यो विपदको बेलामा हामी जो जहाँ छौँ त्यही देशको सरकारले, त्यहीँको राज्यले चाहिँ संरक्षण दिनुपर्छ। नेपालमा भएका विदेशीहरूलाई नेपाल सरकारले संरक्षण दिए जस्तै हाम्रा नेपालीहरू जुन जुन देशमा हुनुहुन्छ त्यही देशमा चाहिँ त्यहाँको चाहिँ सरकारले चाहिँ संरक्षण दिनुपर्छ। पहिलो यो चाहिँ युनिभर्सल कुरा हो, यो विश्वव्यापी कुरा हो, सङ्कटको बेला सबैले अवलम्बन गर्ने मान्यता हो। अस्ति अनौपचारिक मन्त्री परिषदको बैठक भएको थियो, सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो युएईको नेतृत्वसँग प्रधानमन्त्रीले आफैले सिधा कुरा गर्नुपर्छ, अरूसँग पनि उहाँ कुराकानीमा हुनुहुन्छ। मतलब मैले जब चाहिँ मसँगै सिधै विद्यार्थीहरूले फोन गर्नुभएको छ, अस्ट्रेलियाको विद्यार्थीले सिधा कुरा गर्नु छ। अस्ट्रेलिया अगाडि हामीलाई साइप्रसको समस्या आयो, त्यसपछि हामीलाई न्युजिल्यान्डको समस्या आयो, त्यसपछि हामीलाई बङ्गलादेशको समस्या आयो। बङ्गलादेशको समस्या त अहिले पनि जारी छ। त्यहाँका विद्यार्थीहरूले मलाई फोन गरिरहेको छ, हामीले पठन पाठन गर्नै पाएनौँ, पढ्नै पाएनौँ, नेपाल सरकार बेखबर छ भनेर। होइन, बेखबर छैन। पहिलो कुरा चाहिँ हामीसम्म समस्या आउने बित्तिकै मैले परराष्ट्र मन्त्री, परराष्ट्र सचिवहरूसँग पनि कुराकानी गर्ने गर्छु। हाम्रो सचिवले पनि सम्बन्धित देशका हाम्रा एम्बेसडरहरूलाई चाहिँ कुराकानी गरेर त्यहाँ पनि संयोजन गरिएको छ। र यतिसम्म कि हाम्रो बाहिर विद्यार्थीहरू पढ्न पठाउने हाम्रा सङ्घ संस्था छन्, जसलाई हामी बोलीचालीमा कन्सल्टेन्सी भन्छौँ, उहाँहरूको एसोसिएसनसँग पनि हामीले अनलाइन मिटिङ पनि गरेका छौँ। यो तपाईँहरूको पनि दायित्व हो। अनि ती देशमा भएका हाम्रा चाहिँ जो गैर आवासीय नेपाली भन्छन् ती सङ्गठनले पनि गर्नुपर्दछ यो बेलामा। अनि यहाँबाट पनि हामीले गरे जस्तो साइप्रसको समस्या आउने बित्तिकै राष्ट्र बैङ्कलाई भनेर अभिभावकले चाहिँ मुद्रा पठाइदिने सटैको व्यवस्था गऱ्यौँ। अहिले ब्याङ्ककको समस्या आएको छ हामीलाई, त्यहाँ होटल म्यानेजमेन्ट पढ्न गएका विद्यार्थी, मलाई एक समस्या आएको छ
ती औपचारिक समस्याको रूपमा समाधान तपाईँ गर्न सक्नुहुन्छ? उनीहरूले पढ्न पाउँछन् ती बसेर कि अथवा नेपाल फर्काउनु? अहिले त हामी यो सङ्कटको बेलामा अहिले जहाँ छौँ त्यहीँ रहने, त्यहीँ चाहिँ त्यसलाई व्यवस्थित गर्ने अन्तर्गत हो। त्यसो गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रालयले त्यहाँ डिल गरेको छ, सरकारको तर्फबाट अरू डिल हुन्छन्। फेरि विद्यार्थीहरू जो बाहिर पढ्न जानुभएको छ उहाँहरूले पनि बुझ्नुभएको छ नि, उहाँहरूले पनि बुझ्नु यो विपदको बेलामा अहिले सहजै ढङ्गको चाहिँ आवत जावत गर्न सकिँदैन। यो तपाईँले चाहिँ बन्दाबन्दीको नीति किन लिएर आएको? सबभन्दा पहिले हामीले लिएर आएका हौँ, हामी यो कुरामा सफल छौँ। सरकार एकदमै व्यवस्थित ढङ्गले गएकै कारणले गर्दाखेरि यो भयावह हुन पाएको छैन। खोजिकन हामी ल्याएर चाहिँ टेस्ट गराउँदैछौँ। त्यस कारणले मैले के भन्छु भनेदेखि तपाईँको कार्यक्रम सुनिरहनुभएका, तपाईँको कार्यक्रम मार्फतबाट चाहिँ सम्पर्कमा आउनुभएका सबै विद्यार्थीहरूलाई पनि हाम्रो शिक्षा मन्त्रालयको वेबसाइट छ, हामीसँग एनओसी लिएर जानुभएका विद्यार्थीहरू को कहाँ हुनुहुन्छ सबैले हाम्रो वेबसाइटमा आएर आफू कहाँ छु भन्ने कुरा जानकारी गराइदिनुहोस्। एनओसी लिने बित्तिकै सबै बाहिर गएका हुन्छन् भन्ने हुँदैन, हामीले अर्को माध्यमबाट जानुपर्ने हुन्छ। त्यस कारणले उहाँहरू हामीसँग पनि गाँसिनु पर्यो। हामी हाम्रो एम्बेसी थ्रु पनि पहल गर्छौँ, त्यहाँका नेपालीका संस्था मार्फत पनि गर्दछौँ। फेरि अरू पहल र प्रयत्न गर्ने कुरा हुन्छ। यो विपदको बेलामा सबैले एउटा स्पिरिटमा सोच्ने कुरा हुन्छ, सोचिन्छ भन्ने मलाई लाग्छ। तर महामारीको प्रभाव छ, प्रकोप छ, विदेशमा विद्यार्थीहरू रोइरहेछन्, कराइरहेछन्। मलाई हरेक देशबाट फोन आउँछ है मान्छे, र उनीहरूले के भनेका छन् भन्दाखेरि अमेरिकाले नेपालबाट उद्धार गरेर लिएर जाने, अस्ट्रेलियाले लिएर जाने, युरोपले लिएर जाने, अनि हाम्रो देशको सरकार नेपाली जनतालाई, हामी विद्यार्थीलाई किन उद्धार गर्न चाहँदैन, किन लिएर जान चाहँदैन, पहिलो कुरा चाहिँ किन घर फर्काउन चाहँदैन? पहिलो कुरा ती विद्यार्थीहरूको विदेशबाट पीडा, पहिलो कुरा त्यसलाई चाहिँ ठिक ढङ्गले बुझाउनुपर्छ। हामीले पनि चीनमा भएका विद्यार्थी लिएर आयौँ। हाम्रो यहाँ सङ्क्रमण थिएन, तपाईँलाई थाहा छ। दोस्रो कुरा, जुन ढङ्गले चाहिँ चीन र दक्षिण कोरियाले कन्ट्रोल गर्दै लिएर गए, पछि चाहिँ यो विपदको चाहिँ केन्द्रबिन्दु चाहिँ युरोप र अमेरिकातिर गयो, तपाईँले देखिराख्नु भएको छ। र सबैले एक प्रकारले भन्नुहुन्छ भन्दाखेरि बन्दाबन्दीमा नजाने पनि बन्दाबन्दीमा जानुपर्ने स्थिति सिर्जना भयो। त्यही कारणले ती विद्यार्थीहरूले पनि यो कुरा बुझेका छन् जो बाहिर हुनुहुन्छ। यो बेला यही नै हो हामीले अवलम्बन गर्ने कुरा। अर्को देशको ठ्याक्क नक्कल गर्न सकिँदैन, फोटोकपी गर्न पनि सकिँदैन, गर्नु पनि हुँदैन। आफ्नो यथार्थतालाई पक्रिएर जानुपर्छ। अहिले हामी जुन देशमा छौँ त्यही देशमा बस्ने, त्यहीँ घरमा बस्ने, खानको लागि एकदमै ठुलो समस्या भएको बेलामा राष्ट्र ब्याङ्कले मुद्रा सटैको व्यवस्था गर्छ, अभिभावकहरूले त्यसमा सहयोग गर्नुपर्दछ। केही विद्यार्थीहरूको लागि, थोरै विद्यार्थीको लागि यो समस्याहरू आएको छ। त्योभन्दा ठुलो समस्या अहिले चाहिँ अवैधानिक ढङ्गले बसेका मजदुरहरूको समस्या पनि छ। त्यो बारे पनि सरकारले कुराकानी छ, सामान्य प्रधानमन्त्रीले त्यो बारे पनि कुराकानी गर्नुभएको छ। आएका सबै समस्यालाई त्यहाँको सरकारसँग उच्च स्तरमा कुराकानी गरेर समाधान गर्ने दिशामा पहल गरिन्छ। अहिले नेपाल लिएर आउने ढङ्गले हाम्रो सोच छैन। हामी यो भयावह परिस्थितिको एउटा कन्ट्रोल, अध्ययनरत विद्यार्थीलाई स्वदेश फर्काउन सकिँदैन आजको दिनमा। ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर, सिधा प्रश्न सिधा उत्तर हुँदैन। परिस्थितिको आधारमा यो निर्णय हुन्छ। जुन देशको जुन विशिष्ट स्थिति छ, सरकारसँग संवाद भइसकेपछि के गर्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ मन्त्री परिषदले निर्णय गर्छ र आवश्यक निर्णय लिन्छ। तर विदेशमा रहेका नेपालीहरूले नेपाली राजदूतावाससँग कुरा गर्दाखेरि, समन्वय गर्दाखेरि पनि त्यहाँ त उनीहरूले सुनेन नि। तपाईँहरू त्यतातिर ध्यान दिनु भएको छैन? नेपाली राजदूतावाससँग तपाईँसँग तथ्याङ्क छ? युरोपमा एम्बेसी होइन, एम्बेसडरले एकदमै मेहनत गर्नुभएको छ, असाधारण मेहनत गर्नुभएको छ। त्यहाँका हाम्रा गैर आवासीय नेपालीहरूसँग कुराकानी गर्नुभएको छ, एकले अर्कालाई सहयोग गरेका छन्। अस्ट्रेलियाको घटना भएकै दिन मलाई फोन गर्नुभएको थियो, त्यहाँको प्रधानमन्त्रीको सम्बोधनको बिहान थियो। अनि भोलिपल्ट मैले कुरा गर्दाखेरि हाम्रा नेपालीहरूले चाहिँ तुरुन्तै चाहिँ रकमहरू सङ्कलन गरेर सबैलाई दिनुभएको थियो। त्यस कारणले हाम्रा एम्बेसीहरूले काम गरेका छन्। यो बेलामा अझ बढी हामीलाई सामग्री ल्याउनु पर्ने हुनसक्दछ, भूमिका खेल्नुपर्छ। त्यही कारणले उनीहरूले खेलेको भूमिकालाई ठिक ढङ्गले बुझ्नु। तपाईँ एकताली अनलाइनबाट एम्बेसडरसँग तपाईँ मसँग जस्तै छलफल गर्नुहोस् त। ती देशको बङ्गलादेशका एम्बेसडरले तपाईँसँग सम्पर्क गर्नुभयो? वंशीधर मिश्रले मलाई हाम्रो सचिवजीसँग यहाँ कुराकानी भएको थियो, सचिवजीले भन्नुभयो र मैले चाहिँ मन्त्री परिषदमा लगेको छु। केही प्रश्नहरू छन्, हामीले ध्यान आकृष्ट गराएका छौँ। अहिले यो बारेमा यो अप्ठ्यारो बेलामा
मैले विद्यार्थी साथीहरूलाई मन्त्रीको हैसियतले म संरक्षक हुँ, अभिभावक पनि हुँ। काहीँ सुनवाई नभएको ठाउँमा हामीले सुन्नु पर्दछ, सुनिन्छ त्यो कुराहरू। त्यो सुनवाई अन्तर्गत नै हामी जहाँ छौँ त्यही ठाउँमा आफूलाई सुरक्षित राख्ने गरी अगाडि बढ्नु पर्दछ। यो बेलामा भावनामा बहकिनु हुँदैन, त्यसमा मन्जु विज्ञानले भनेको कुरालाई मान्नुपर्छ। हाम्रो देशको आर्थिक क्षेत्र तहसनस भएको छ कोरोनाको कारणले गर्दा, विश्वव्यापी रूपमा अर्थतन्त्र एकदम ओह्रालो लागेको छ। अब नेपालको शैक्षिक क्षेत्र यथावत स्थिर अवस्थामा रहन सक्छ, तपाईँलाई विश्वास छ? होइन, यथावत त रहेन नि त, त्यो त मैले प्रश्न गरेकैबाट आयो नि त। कोही पनि हिजोको ठाउँमा रहेन। यो विपदले त यति धेरै प्रश्न उठाए कि हाम्रो विकासको मोडेलको बारेमा प्रश्न उठाए, एउटा भाइरसले के गर्दो रहेछ भन्ने कुरा आयो होइन, यसले कति असर पार्दो रहेछ भन्ने कुराहरू आयो। म एउटा टेलिभिजनको प्रोग्राम हेरेको थिएँ, एउटा नेपाली साइन्टिस्ट क्यानाडामा हुनुहुँदो रहेछ, उहाँले भनिराख्नु भएको थियो नेपालको खानपिनको पद्धति नै राम्रो छ, यी चिज राम्रा छन्। उहाँले भनिराख्नु भएको थियो हाम्रो बेसार राम्रो छ, हाम्रो अदुवा राम्रो छ होइन, हामीसँग चाहिँ हाम्रा चिजबिजहरू छन्। यसभित्रपट्टिको एउटा लामो सूची बनाउँदै हुन्थ्यो। हामी यहाँ चाहिँ युरोप र अमेरिकाका सपना बाँडेर सबलाई पठाइराखेका थियौँ। सपनाहरू त सबै चकनाचुर भए। अब पूर्वतिर आँखाहरू आइराखेका छन्, हाम्रो पूर्वीय दर्शनमा आँखा आइराखेका छन्, हाम्रा भौतिक विकासहरूमाथि आँखा आइराखेका छन्, हाम्रो जीवन पद्धतिमाथि आँखा आएर मैले अघि तपाईँलाई विद्यार्थीहरूलाई बिहानै योग र ध्यानमा जानुपर्ने आवश्यकतातर्फ मैले सुरुमै राखेको थिएँ। नयाँ कुरा छैन, हामीसँग पहिले प्राचीन कालमा हामीले खोजी गरेका कुराको पनि यो सङ्कट पछाडि नयाँ ढङ्गले तिनीहरूको औचित्य आएको छ। तर यो सत्य हो, भाइरस विरुद्धको लडाइँ छ। यो लडाइँमा भ्याक्सिन नबनेसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। त्यस कारणले यो भौतिक दूरी कायम गर्ने, सुरक्षाका प्रबन्धलाई ध्यान दिने काम गर्नुपर्छ। शिक्षा क्षेत्र यथावत रहँदैन। हाम्रा यी बाहिर गएका विद्यार्थीहरू अब नेपालभित्रै फर्किनेवाला छन्। हाम्रा विश्वविद्यालयलाई नयाँ प्रकारले आफूलाई तयार गर्नुपर्छ, नयाँ सामग्रीहरू दिनुपर्छ। जो नेपालमा पाइँदैन थियो र बाहिर जान्थे त्यो पनि यहीँ खोज्नुपर्ने हुन्छ र यही देश चाहिँ सबभन्दा राम्रो र सुरक्षित रहेछ भनेर आउने हुन्छ। सङ्कट छ, सङ्कट यथावत स्थितिमा हल हुँदैन, त्यसलाई एउटा उचाइमा उठेर हल गर्नुपर्छ। अब शिक्षाले पनि उचाइमा उठेर हल गर्नुपर्छ। म तपाईँलाई फेरि भोलि कुरा गरौँला न, तर कार्यतालिकाको कुरा गर्दै तपाईँलाई थाहा छ विद्यार्थीहरूले स्कुल जाँदाखेरि क्याम्पस जाँदाखेरि बिहान 5 बजे उठ्ने, त्यसपछि नुहाइधुवाइ गर्ने अथवा नित्यकर्म गर्ने, स्कुल जाने प्रचलन थियो। ती विद्यार्थीलाई तपाईँ कस्तो कार्यतालिका दिनुहुन्छ? मैले के गर्ने घरमा? मैले के भन्छु, बिहान उठेर ठ्याक्कै विद्यार्थीलाई मात्रै भनेर हुँदैन। मैले पहिले अभिभावकलाई भन्छु। अभिभावकलाई मैले के भन्छु भनेदेखि तपाईँले अहिले नजिकबाट आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीहरूलाई विद्यार्थीको रूपमा हेर्न पाउनुभएको छ, कतिले हेर्न पाउनुभएको थिएन होइन। एउटा तालिका बनाउनुहोस्, बिहान 5 बजे उठ्ने, सबैले मिलेर चाहिँ एक्सर्साइज गर्ने होइन, घरको सरसफाइ गर्ने कुराहरू हुन्छन्, आफ्नो सरसफाइ गर्ने। 5 बजे उठेर विद्यार्थीहरू नित्यकर्म गरेर अनि एक्सर्साइजमा बस्नु। तपाईँले मलाई तालिका सोध्नु पनि, यो शिक्षा मन्त्रालयको तालिकाको कुरा म आफू योग गर्छु, ध्यान गर्छु। त्यस कारणले मैले पनि यो कुरा तपाईँहरूलाई भन्न सक्दछु। फेरि मेरो बुझाइमा के छ भन्दाखेरि यो जो बिहानदेखि बेलुकासम्मको तालिका आफै पनि ज्ञानको लागि महत्त्वपूर्ण पक्ष हो। त्यो औपचारिक स्कुल मात्रै ज्ञानको केन्द्र होइन है। यो कुरालाई तपाईँले बुझ्नुभयो भने तपाईँ बिहान 1-1.5 घन्टा तपाईँले चाहिँ एक्सर्साइज गरिसकेपछि तपाईँ मिलेर बिहानको चाहिँ चिया खाइन्छ होइन, अरू कुरा बिहानको घरको कामहरू गरिन्छ, सरसफाइमा काम गरिन्छ। तपाईँ अलिकति के भएछ समाचारहरू सुनौँ, परिस्थिति बुझौँ, हाम्रो स्वास्थ्य मन्त्रालयले के भनेको छ, WHO ले के भनेको छ, अरू देशको पनि हेरौँ, भयावह नहौँ। म त अहिले हाम्रो पाठ्यक्रममा भाइरस पढाउने बारेमा हाम्रा के सामग्रीहरू छन्, नयाँ ढङ्गले त पाठ्य सामग्रीबाटै यो कुरा सचेत बनाउनु पर्ने आवश्यकता देख्दै गएको छु। अनि त्यसपछि तपाईँ एउटा पढाइको एउटा निश्चित टाइम बनाउनु, तनाव रहित ढङ्गले, सहजतापूर्वक, मानौँ 8 देखि 11 बजीसम्म। त्यसपछि खानाको होला, मनोरञ्जनको समय फिक्स गरिदिनुहोस्, स्वस्थ मनोरञ्जन। त्यो पढाइलाई पनि त्यसले सहयोग गर्दछ। दिउँसोको समयमा, साँझको समय फेरि अलिकति पढ्नको लागि तपाईँ छुट्याउनुहोस्। आफ्नो प्रब्लम परेको स्कुलकोलाई सम्पर्क गर्नुहोस्, टिचरहरूसँग सम्पर्क गर्नुहोस्। अहिले अनलाइन र अफलाइन प्रोग्रामहरू छन्, तिनीहरूमाथि चाहिँ तपाईँहरू चाहिँ आधारित सिक्ने कुरा हो। यो कुरा, यो एउटा अवसर हामीले प्राप्त गरेका छौँ। त्यस कारणले हामी सबैले हाम्रो दैनिक तालिकाहरूलाई चाहिँ नयाँ ढङ्गले यसलाई पुनर्व्यवस्थित गर्नुपर्छ। यो विद्यार्थीको लागि मात्रै होइन यो कुरा, यो तपाईँ ऋषि धमलाजी तपाईँलाई पनि हो यो कुरा। तपाईँले चाहिँ आफ्नो लाइफस्टाइल बदल्ने कि नबदल्ने, तपाईँले पनि त यत्रो ठुलो विपद आइसकेपछि त
तपाईँ चाहिँ आफ्नै स्टुडियोमा सबैलाई बोलाएर त तपाईँ इन्टरभ्यू गर्न सक्नुभएको छैन नि, किन तर भयो? गरिरहेको छु, टेलिभिजनले सकेसम्म किन गरिरहेको छु अनलाइन मैले। पद्धतितर्फ जानु पर्यो? किनभने यो सङ्क्रमणको अवस्थामा हामी सबै हाम्रा जीवन पद्धति बदलिएको छ, संस्कृति बदलिएको छ, कार्यशैली बदलिएको छ। यसको रिजल्ट चाहिँ पछि देखा पर्दछ र यहीँबाट हामीले त्यो थालनी गर्नुपर्दछ। म फेरि पनि अभिभावकलाई भन्दछु, हेर्नुहोस्, यो ज्ञान भनेको चाहिँ प्रकृतिलाई बुझाउने र समाज बनाउने क्रममा आएको थियो। त्यसलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने काम शिक्षाले गर्ने हो। हिजोका हाम्रा ज्ञान कति चाहिँ अहिलेको यतिखेर सान्दर्भिक रहेछन् भन्ने कुरा तिनीहरूको पनि अग्नि परीक्षा भएको छ। कतिपय काम नलाग्ने भए, कतिपय नयाँ ढङ्गले विकास गर्नुपर्ने भयो। यही बेला त हो हामीले चाहिँ योगदान गर्ने, सृजनात्मक ढङ्गले सोचौँ, एकदम ट्रेडिसनल नहौँ, हिजोकै मोडेलबाट मात्रै हुँदैन। म सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अहिलेको जो तपाईँहरूले समय प्राप्त गर्नुभएको छ, भयमुक्त भएर चाहिँ तपाईँहरू चाहिँ आफ्नो तयारी गर्नुहोस्। राष्ट्रले यो सङ्कटलाई अगाडि राखेर जस्तासुकै पनि निर्णय गर्न सक्दछ। तर भन्छु, विद्यार्थीहरू अल्पत्र परे तपाईँलाई थाहा छ, खान नपाएको बालमा बस्ने विद्यार्थीहरू समस्या परेको तपाईँले हेर्नु भएको छ? मलाई त म मन्त्री भएको कारणले आज बिहान मलाई 5 बजे तेह्रथुमको नवीनजीले फोन गर्नुभएको थियो। नवीनजीले भन्नुभयो कि तेह्रथुमका काठमाडौँमा भएका विद्यार्थीहरू हेरिदिनु पर्यो भनेर। मैले भने मलाई मेसेज पठाउनुहोस्। मैले विद्यार्थीको समस्या, मजदुरको समस्या, असङ्गठित क्षेत्रका मजदुरहरूको समस्याको बारेमा लगातार छलफल भएको छ। पछिल्लो मन्त्री परिषदको बैठकमा सम्माननीय प्रधानमन्त्रीले बन्दाबन्दीलाई अझ व्यवस्थित ढङ्गले लैजाने, यो क्रममा बाटोमा गइसकेका मजदुरलाई गन्तव्यसम्म पुर्याउने र यो बिचमा त्यो कामको 2 दिनभित्रपट्टि अहिले काम नपाएका मजदुरहरूलाई चाहिँ कामहरू दिने, यो सहरी विकास र भौतिक योजना मन्त्रालय र अरू मन्त्रालयसँग मिलेर योजना लिएर आउनुहोस् भनेर भन्नुहुन्छ। मलाई लाग्दछ भोलि मन्त्री परिषदको बैठकसम्म यो कुराहरू आउलान्। र विश्वविद्यालयको होस्टेलमा बसेका विद्यार्थीहरूको समस्या आयो, विद्यार्थीहरूको समस्याहरू आएको छ र वडा अध्यक्षहरू मार्फतबाट चाहिँ सम्बोधन नभएका र हल हुन नसकेका कुरालाई सङ्घीय मन्त्रालयहरू मार्फतबाट नयाँ ढङ्गले व्यवस्थित गर्ने दिशामा हामी जान्छौँ। किनभने कम्युनिस्टको सरकार मजदुरहरू आज खान पाएको छैन, सडकमा कराइरहेछन्, अल्पत्र परेका छन्, बास सडकमा छ। तपाईँको ध्यान गएन भने आरोप त छ नि तपाईँहरूमाथि गम्भीर। पहिलो कुरा त आलोचना भइरहेछ जता भन्छु। पहिलो कुरा आलोचनालाई म स्वाभाविक पनि लिन्छु। आलोचना कुन नियतद्वारा आएका छन्, कुन अभिप्रायद्वारा आएका छन्, त्यसलाई चाहिँ दुईटै कोणबाट हेर्नुपर्छ पहिलो। दोस्रो कुरा, यत्रो ठुलो विपद आएको छ, सल्लाह गरेर विपद त आउँदैन। हामीले ठिक समयमा चाहिँ हामीले बन्दाबन्दीको नीति लिएर आयौँ। पछिल्लो बेलामा सङ्क्रमण बढिसकेपछि र भारतको पनि सङ्क्रमण बढिसकेपछि हामीले त्यसको म्याद थप्यौँ। थपिसकेपछि श्रमिकहरूलाई पनि, ज्यालादारी मजदुरहरूलाई पनि, अरूलाई पनि के लाग्यो भने यहाँभन्दा म अर्को ठाउँमा सुरक्षित छु कि भनेर उहाँहरू आफ्नो ढङ्गले हिँड्नुभयो, हिँडिसक्नु भएको छ। गन्तव्यमा पुर्याउने प्रयत्न हुन्छ। ज्यालादारी मजदुरलाई सरकारले गन्तव्य पुर्याउँछ। अब सडकमा बास बस्नु पुर्याउने प्रक्रिया सुरु भइसक्यो, प्रक्रिया पनि सुरु भइसक्यो। एक अर्को कुरा, यहीँ पनि यो चाहिँ कामको लागि खाद्यको कार्यक्रम अन्तर्गत चाहिँ व्यवस्थापन गर्ने दिशामा गएको छ। अरू देशसँग तुलना गरेर हेर्नु पर्यो क्या ऋषिजी। आलोचना त यत्रो ठुलो व्यवस्थापन गर्दा स्वाभाविक ढङ्गले आउँदछ नि त। मिलेर यो बेलामा गर्ने हो, सबै मिलेर गर्नुपर्दछ। काहीँ कमी भएका छन् भने त्यसलाई सच्याउने दिशामा पनि हामी जान्छौँ। तर काङ्ग्रेसले भन्यो नि त, रातमा धाँधली भएको छ, अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, राजनीतिकरण भएको छ, राष्ट्रिय सहमति जुटाउनुपर्छ, संयन्त्र गठन गर्नुपर्छ भने कङ्ग्रेसले प्रस्ताव अगाडि सार्यो नि त। फेरि अब नेपाली काङ्ग्रेसले हाम्रो सम्मान्य प्रधानमन्त्रीसँग सम्पर्क गरेर अस्ति पछिल्लो विपदको बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि आउनुभएको थियो। अहिले उहाँले विपदको सन्दर्भमा पनि आफ्नो कुरा राखेर गइसक्नु भएको छ। त्यस कारणले दुई पार्टीको बिचमा संवाद पनि हुन्छ, सरकार र नेपाली काङ्ग्रेस र अन्य पार्टीको बिचमा पनि संवाद हुन्छ। हामी आफैले सर्वदलीय बैठकहरू गर्दै यो ठाउँमा गएका छौँ। अहिले मन्त्रीज्यूलाई नै चाहिँ संसदमा भएका विभिन्न दलहरूसँग चाहिँ संयोजन गर्नको लागि कानुन मन्त्रीलाई जिम्मेवारी पनि परिराखेको छ। हामी एकदम संवादको बाटोमा छौँ, प्रक्रियामा छौँ र 753वटा स्थानीय तहले गरेका राहत वितरणका कुरा, सबै केन्द्रीय सरकारसँग जोडेर हुन्छ। अहिले त्यही विपदको बेलामा राहत वितरण गर्नुहोस् भनेर सरकारले नीति बनायो। वितरणमा जाँदा काहीँ समस्याहरू आयो होलान्।
अहिले पनि पछिल्लो मन्त्री परिषदको बैठकमा भएको कुरा के हो भन्दाखेरि अप्ठ्यारोमा परेका नागरिकहरूको लागि राहत दिनै पर्दछ, यो बिचमा राहत वितरणमा देखा परेका समस्यालाई सच्यारै दिनुपर्छ भन्ने दिशामा पनि गएको छ। थ्याङ्क यू सो मच मन्जु, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार।